भारतका सेना प्रमुख मनोज नरभानेले नेपालले लिपुलेखको मुद्दा अरू कुनै मुलुकको इशारामा उचालेको आरोप लगाएका छन्। उनले भारतले लिपुलेखमा मानसरोवर जानको लागि खनेको बाटो भारतीय भूमिमा नै खनेको दाबी समेत गरेका छन्। शुक्रबार उनले एक कार्यक्रममा बोल्दै भारतीय तीर्थयात्रीका लागि खनिएको उक्त बाटोमा कुनै विवाद नरहेको पनि बताएका छन्। उनले अहिले यो विवाद निस्किनुमा नेपाललाई कसैले उचालेको उल्लेख गरे। यद्यपि उनले तेस्रो मुलुकको नाम भने उल्लेख गरेका छैनन्। नरभानेले शुक्रबार नेपालले आफ्नो भूभाग महाकाली नदीको पूर्वतर्फ भएको बताउँदै आएको र भारतले अहिले निर्माण गरेको सडक नदीको पश्चिमतर्फ रहेको दावी गरेका छन्। यस्तोमा विवाद निकाल्नुपर्ने कुनै पनि कारण नरहेको उनको भनाइ छ। नेपालले यो विषय कसैले अथवा कसैको इशारामा उचालेको हुन सक्ने सम्भावना ठूलो रहेको उनले दावी गरेका छन्। भारतले गत साता नेपाली भूमि हुँदै 80 किलोमिटरको बाटो उद्घाटन गरेको थियो। नेपाली भूमिमा बाटो निर्माण गरेसँगै नेपालले आपत्ति प्रकट गरे पनि भारतले भने सडक आफ्नै भूमिमा बनेको दावी गर्दै आएको छ। यो विषयलाई लिएर नेपालमा जनआक्रोश फैलिदो अवस्थामा रहेको छ। पछिल्लो समय भारतीय सेना प्रमुखले नै आफ्नो भूमिमा नै सडक बनेको दावी गरेको हो। हामीले काली नदीको पश्चिमी भागमा सडक निर्माण गरेका हौं। नेपालले काली नदीको पूर्वी भागलाई आफ्नो भूभाग भनेर स्वीकार गरेको हो। त्रिदेशीय बिन्दुको सम्बन्धमा त्यहाँ अहिले पनि विवाद रहेन उनले भने। उनले त्रिदेशीय बिन्दु नेपाल भारत चीनमा कहिले पनि समस्या नभएको दावी समेत गरेका छन्। उनले कार्यक्रममा चीनकै नाम नलिए पनि चीनको इशारामा नेपालले यो मुद्दा उठाएको हुन सक्ने आरोप समेत लगाएका छन्। कार्यक्रममा जनरल नरभानाले भारतीय जलसेनाका अवकाश प्राप्त उपप्रमुख शेखर सिन्हाले नेपालले किन लिपुलेखमा बनेको हाम्रो सडकलाई लिएर विरोध गरिरहेका छन् र किन उनीहरूले बोर्डर क्षेत्रमा आएर बोर्डर पोस्ट खडा गरेका छन् भन्ने प्रश्न गरेका थिए। साथै सिन्हाले लिपुलेख र केही समय यता भारत र चीन बीच लद्दाख र सिक्किममा भएको द्वन्द्वको कुनै सम्बन्ध भएको वा नभएको भन्ने विषयमा समेत प्रश्न गरेका थिए। भारतले उत्तराखण्ड हुँदै नेपाली भूमिबाट नेपाल चीन सीमा बिन्दु लिपुलेखसम्म सडक निर्माण गरेको छ। त्यसमा नेपालको दार्चुला जिल्लाको गुन्जीबाट लिपुलेखसम्म 19 किलोमिटर सडक नेपाली भूमिमा रहेको छ। भारतका रक्षा मन्त्रीले उक्त सडकको एकतर्फ रूपमा नेपाललाई थाहा नै नदिकन वैशाख 26मा उद्घाटन गरेका थिए। चीनलाई जोड्ने गरी भारतले नेपालको दार्चुला जिल्ला हुँदै निर्माण गरेको सडक र कोरोना भाइरसको महामारीका बावजुद केन्द्रीय स्तरको महत्त्वका साथ उक्त सडकको उद्घाटन गरिनु नेपालको अस्मिता र स्वतन्त्रताका लागि आइपरेको सबैभन्दा ठूलो चुनौती समेत हो। सुगौली सन्धिपछि नेपालको इतिहासमा देशको सिमाना जोगाउने सवालमा देखा परेको सबैभन्दा कठिन अवस्था समेत यही हो। यो अवस्थामा दार्चुला जिल्लाको केही भूभाग गुमाउनु पर्ने कुरामा मात्रै सीमित छैन, यो नेपाललाई भूमिकाहीन बनाउने उद्देश्यबाट समेत निर्देशित छ। लिपुलेख सडक बेलायतको उपनिवेश हुँदादेखि नै उत्तरी हिमालय श्रृङ्खलालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफ्नो सिमानामा बनाउने र हिमालय पर्वतमालाको दक्षिणमा एक छत्र राज गर्ने उद्देश्य राखेको भारतको औपनिवेशिक र हैकमवादी नीतिको पछिल्लो घटना मात्रै हो। काश्मीर र सिक्किमलाई जसरी नेपाललाई आफ्नो उपनिवेश बनाउन नसक्नु र भुटानलाई जसरी नेपाललाई आफ्नो अधीनमा राख्ने भारतीय योजनाहरू इतिहासमा सधैँ असफल हुनुलाई भारतले आफ्नो औपनिवेशिक नीतिको असफलता भएको ठानिरह्यो र नेपालमाथि आफ्नो हैकमवादी नीतिमा कहिल्यै परिवर्तन गरेन, जसको फलस्वरूप लिपुलेख नाका र सडक विस्तार जस्ता कुरालाई निरन्तरता दिइ नै रहेको छ। पछिल्लो समय चीनको बढ्दो शक्तिलाई विचार गर्दै चीनलाई आफ्नो प्रतिस्पर्धी ठान्दै चीनको विरुद्धमा पश्चिमा शक्तिहरूसँग हातेमालो पनि गर्ने र सम्भव भएसम्म दक्षिण एसिया र हिमालय क्षेत्रमा आफ्नो प्रभुत्व बढाउन चीनसँग सहकारी र लेनदेनको नीति समेत अंगीकार गर्ने भारतीय चालको पछिल्लो रूप लिपुलेख नाका बन्न पुगेको छ। भुटानको दोक्लाममा भारतीय सेनाको तैनाथीदेखि नेपालको लिपुलेख कब्जा गर्ने उद्देश्यले गरिएको सडक निर्माणसम्मका सबै कुरा हिमालय क्षेत्रमा नयाँ भूगोलको सृजना गर्ने र त्यो भूगोलको केन्द्र नयाँ दिल्ली बनाउने भारतीय अभियानको निरन्तरता समेत हो। हिमालय क्षेत्रमा आफ्नो अधिपत्य जमाउनु पर्ने आफ्नो पुरानो सोच कार्यान्वयनमा नेपाल अवरोध भएपछि अहिले चीनसँग मिलेमत्तो गर्दै लिपुलेख नाका खुलाउन भारत केही रूपमा सफल देखिएको छ। भारतीय हस्तक्षेप नेपालले बेलायतसँग गरेको सुगौली सन्धि यताकै समस्या हो। यसअघि भारतको विदेश मन्त्रालयले समेत विज्ञप्ति नै जारी गरेर लिपुलेखमा आफ्नो भूमिमा नै सडक खनेको दावी गरेको थियो। विदेश मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्तिको एक साता नबित्दै भारतीय सेना प्रमुखले फेरि सो विषयलाई दोहोर्याएका हुन्। उनले भारतीय भूमिमा नै लिपुलेखमा मानसरोवर जानको लागि बाटो खनेको दावी गरेका हुन्।
यता प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा सहितको नेपालको नक्सा जारी गर्ने बताएका छन्। नेकपाको शुक्रबार बसेको सचिवालय बैठकमा नक्सा जारी गर्न सरकारलाई सुझाव दिएपछि उनले बैठकमा यस्तो प्रतिबद्धता जनाएका हुन्। नेकपा सचिवालयको बैठकमा भारतले नेपाली भूमि मनपरी गरिराख्ने तर नेपाल चाहिँ चुप लागेर बसिराख्ने भन्दै नेताहरूले आपत्ति जनाएका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले तत्कालै नक्सा जारी गर्ने प्रतिबद्धता जनाएका हुन्। पहिला नक्सा जारी गर्ने त्यसपछि वार्ता र कुराकानी हुँदै गर्छ भन्ने निष्कर्षमा प्रधानमन्त्री सहितका नेकपाका नेताहरू पुगेका छन्। राष्ट्रिय सुरक्षा प्रणाली सुदृढ गर्ने र सीमा सुरक्षा गर्ने उल्लेख छ। यसलाई कार्यान्वयन गर्ने हो भने सन् 1816 को सुगौली सन्धि अनुसार सीमाङ्कन गरी नेपाल भारत खुला सीमा बन्द गर्नु आवश्यक छ। सुगौली सन्धि अनुसार महाकाली नदीको पश्चिमी भाग भारतको भूभाग हो, महाकाली नदीको पूर्वी भाग भारतको भूभाग हो, महाकाली नदीको पश्चिमी भाग भारतको भूभाग हो र पूर्वको भाग नेपालको हो। महाकाली नदीको उद्गम लिम्पियाधुरा हो। लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको भूभाग हो। भारतले सन् 2019 नोभेम्बर 2 मा नेपालको भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी अतिक्रमण गरी आफ्नो नक्सा सार्वजनिक गर्यो। भारतले सन् 2020 मे 9 मा नेपालको भूमि लिपुलेकसम्म निर्माण गरेको सडक उद्घाटन नै गर्यो। भारतले नेपालको लागि नेपालको भूमि गाभेर नक्सा प्रकाशित गर्दा र नेपाली भूमिमा सडक निर्माण गरी उद्घाटन गर्दा नेपाल सरकारले बिना नामको प्रेस वक्तव्य प्रकाशित गर्यो र कूटनीतिक नोट मात्र पठायो। यसलाई भारतले रद्दीको टोकरीमा फाल्यो, तर नेपाल सरकार अहिलेसम्म मौन रह्यो। भारतले नेपाली भूमिमा लिपुलेकमा सडक निर्माण अन्तिम चरणमा पुर्याएको बखत भारतीय प्रधानमन्त्री मोदीको पहलमा मार्च 15 मा सार्क देशका सरकार प्रमुखहरूबीच कोभिड-19 नियन्त्रण गर्नेबारे भिडियो कन्फरेन्स भयो। नेपालका प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री मोदी बीच अप्रिल 10 मा कोभिड-19 को सङ्क्रमणको अवधिमा एक अर्को देशमा रहेका नागरिकलाई हेरचाह गर्ने र आपूर्ति व्यवस्थापन गर्ने बारे फोन वार्ता भयो। यी दुवै अवसरमा नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग नेपाली भूमि लिपुलेकमा भारतले निर्माण अन्तिम चरणमा पुर्याएको सडकबारे उठाउनु भएन। भारतले नोभेम्बर 2 मा नेपाली भूमि गाभेर आफ्नो नक्सा प्रकाशित गरेकै बेला बालुवाटारमा बसेको सर्वदलीय बैठकमा नेपाल मजदुर किसान पार्टीले अन्तर्राष्ट्रिय अदालत र अन्य अन्तर्राष्ट्रिय दबाउमा यो विषय प्रवेश गराउनुपर्ने सुझाव नेपाल सरकारलाई दिएको हो। अहिले पनि हामी यो विषयलाई दोहोर्याउन चाहन्छौँ। सरकारमा भएका नेता एवं पूर्व प्रधानमन्त्रीहरू अहिले पनि कूटनीतिक प्रयासबाट समाधान गर्ने दोहोऱ्याइरहनु भएको छ। भारतले आफ्नो नक्सामा नेपालको भूमि नगाभेको र नेपाली भूमिमा सडक निर्माण नगरेको बताइसकेपछि नेपालको कूटनीतिक प्रयासको अर्थ रहन्छ र यसकारण अन्तर्राष्ट्रिय अदालतमै जानु आवश्यक छ। नेपाल सरकारका प्रधानमन्त्री र मन्त्रीहरू हिजोका शासकले नेपाली भूमिमा भारतीय सेना राख्न लगाएको आरोप लगाउँदै हुनुहुन्छ। आफू सरकारमा बसेपछि हिजोका राणा, पञ्चायत र नेपाली काङ्ग्रेसले गरेनन् भन्न मिल्दैनन्। लिम्पियाधुरा, लिपुलेक, कालापानीमा रहेका नेपालीलाई हिजोका शासकले संरक्षण नदिए वर्तमान सरकारले दिनुपर्छ। यो नेकपाको सरकार झन्डै 2 तिहाईको हो। प्रधानमन्त्री केपी ओलीको मात्र होइन, प्रधानमन्त्री केपी ओलीको असफलता नेकपाको असफलता हो। नेकपाका नेताहरू पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल र अन्य सम्पूर्ण नेकपाका नेता कार्यकर्ताहरूको असफलता हो। कुर्सीको लागि विवाद गर्ने होइन, मौलिक भिन्नता छ भने अलग हुने हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले वैशाख 28 गते यो संसदलाई विक्रम सम्वत 2032 को नेपालको नक्सामा लिम्पियाधुरा नभएको बताउनुभयो। सुगौली सन्धि अनुसारको महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेक, कालापानी समावेश नभएको नेपालको नक्सा नक्कली हो। यो सरकारले नक्कली नक्सा खारेज गरी लिम्पियाधुरासम्म नेपालको भूभाग समेटिएको सक्कली नक्सा अविलम्ब जारी गर्नु आवश्यक छ। यो सरकारले लिम्पियाधुरासम्म दाबी नगरी कालापानीसम्म मात्र दाबी गरेको गलत हो। लिम्पियाधुरासम्म दाबी गर्नु आवश्यक छ। भारतीय प्रधानमन्त्री मोदीले नेपाल खाइसकेपछि नेपालको नयाँ नक्सा जारी गर्ने र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जानुले के अर्थ रहन्छ? मुसा जस्तै भारतदेखि नेपाल सरकार डराएर नेपालको सार्वभौमिकता र स्वतन्त्रताको रक्षा हुँदैन। दक्षिण एसियामा भारतको आक्रामक र शत्रुतापूर्ण नीति रहँदै आएको छ।
200 वर्षभन्दा बढी बेलायती उपनिवेशमा रहेको भारतले दक्षिण एसियाली देशहरूमा बेलायती उपनिवेशवादी शैलीमा थिचोमिचो गर्दैछ। भारतले अमेरिकी साम्राज्यवादको सहयोगमा सन् 1962 चीन विरुद्ध सीमा युद्ध गर्यो भने रुसी संशोधनवादको सहयोगमा सन् 1971 पाकिस्तानबाट बङ्गलादेश टुक्रा पार्यो र सन् 1975 सिक्किम भारतमा विलय गरायो। भारतले श्रीलङ्कामा 20 वर्ष जातीय सङ्घर्ष गरायो। भारतले नेपालको 71 भन्दा बढी ठाउँमा 60,000 हेक्टरभन्दा बढी नेपाली भूभाग अतिक्रमण गरेको छ। नेपाली भूभाग दुबानमा पर्ने गरी 4 दर्जनभन्दा बढी सीमा बाँड बनाएको छ। नेपाल भारत खुल्ला सीमामा हजारौं स्तम्भहरू उखेलेको छ। भारतीय गुप्तचर संस्था रहका पूर्व अधिकारी आरके यादवले आफ्नो पुस्तक मिसन रहमा भारतले सन् 1975 सिक्किम खाएपछि नेपालको तराई भूभाग टुक्रा गर्न लागेको र भारतको आन्तरिक राजनीतिक अस्थिरताका कारण सो काम पूरा नभएको उल्लेख गरेका छन्। सभामुख महोदय, अब टुङ्ग्याउँछु। भारतले लिपुलेक सडक भएर नेपालमा कोभिड-19 संक्रमण फैलाएको पनि सुनिन्छ। सरकार सचेत हुनु आवश्यक छ। फजुल खर्च नियन्त्रण गर्न, फजुल विदेश भ्रमण नियन्त्रण गरी मितव्ययिता अपनाउनु आवश्यक छ। एक पूर्व सरकारी कर्मचारीले 6 जना व्यापारी र 10 जना अपराधीले आजसम्मका सरकार सञ्चालन गर्दै आएको आम सञ्चारमा बताएका छन्। यसबारे सरकार सचेत हुनुपर्छ। उत्पादनका मुख्य साधन र स्रोत सामाजिकरण नगरी सुशासन कायम र भ्रष्टाचार नियन्त्रण हुने छैन।